नयाँ राइड सेयरिङ एप जौँ सुरु भएको छ नेपालमा बढ्दो रूपमा रहेको राइड सेयर एपको भिडमा जौँ प्रालीले आइतबार काठमाडौँ स्थित होटल रेडिसनमा एक कार्यक्रमका बीच जौँ औपचारिक उद्घाटन गरिएको हो यस कम्पनीको लगानीकर्तामा तीन युवाहरू इन्द्रहाङ लेङदेन खुसी लिम्बु र दिवाकर अर्यालले सामूहिक लगानी गरेका छन् जौँ गुरु एपका प्रयोगकर्ताका लागि लोकेसन सेयर जिपिएस ट्र्याकिङ भुक्तानीका लागि खल्ती लगायतका अन्य अनलाइन पेमेन्ट सिस्टमबाट पैसा तिर्न सकिने र चौबिसै घण्टा कल सेन्टर सेवा लगायतका सुविधाहरू रहेका छन् उद्घाटन कार्यक्रममा अभिनेत्री करिश्मा मानन्धरले नेपाली युवाहरूले निर्माण गरेको यस जौँ एप्सबाट यात्रुले खोजेको सेवा सहज ढङ्गबाट पाउने र भरपर्दो एप्सको रूपमा उपभोक्ताहरूको बीच लोकप्रिय हुने विश्वास व्यक्त गर्नुभयो साथै उहाँले नेपाली युवाहरूले नेपालमै बसेर रा, राम्रो काम गरेको भन्दै सधैँभरि आफूले साथ दिइरहने बताउँदै सफलताको शुभकामना दिनुभयो उहाँहरूले नेपालमै बसेर केही लगाएर लगाएर नेपालमै के गर्ने सोच जुन उहाँहरूले बनाउनु भयो होइन त्यो मलाई एकदमै खुसी लागेको छ यहाँलाई धेरै धेरै शुभकामना छ होइन भरपर् चाहे राइट एप जस्तो लाग्छ जुन नेपालमै बनेको र नेपालीको लागि हो है मलाई सबभन्दा मन परेको भनेको चाहिँ त्यो नेपालमै बनेको अहिलेसम्म के थियो भन्दाखेरि यस्तो एप्सहरूको कमसेकम केही सेयर बाहिर होइन अथवा चाहिँ नि फ्रेन्चाइज लिएको अवस्था जस्तो थियो जस्तो लाग्यो मलाई तर अहिले यो नेपालमै बनेको नेपालीले बनाएको नेपालीको लागि अनि सबभन्दा महत्त्वपूर्ण त्यो कुरा हुन्छ हेर्नुहोस् है त हो आफ्नो यो एपको पर्पस र यो एपको हरेक कुरा है चाहिँ असाध्यै पर्दो बलियो र वर्कआउट गरेको एउटा हुन्छ नि एकदम प्याकेजमा छ कि नेपालमा प्रयोगमा रहेका राइड सेयरिङ एपहरूले मोटरसाइकल र ट्याक्सीको मात्र सुविधा दिँदै आएकोमा जौँ गुरुले भने त्यसका साथै बाइक डेलिभरी मिनी ट्रक पानी ट्याङ्कर र जीव भाडामा लिन सहजीकरण सेवा उपलब्ध गराउनेछ यससँगै अब हालै काठमाडौँमा बसोबास गर्नेहरूलाई कोठा सर्नका लागि मिनी ट्रक बाइकको डेलिभरी खानेपानीको आपूर्ति र लामो दूरीका लागि जीव भाडामा लिन सकिनेछ नेपालमै पहिलो पूर्ण सवारी सुविधा भएको एपले यात्रुहरूको यात्रालाई सहजता बनाउँछ नै यसमा आबद्ध राइडरहरूलाई आफ्नो सवारीबाट आय आर्जन गर्ने अवसर समेत दिनेछ